नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामीहरू वर्डलाई कसरी वेब पेजमा कन्भर्ट गर्ने भनेर सिक्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीहरूले वेब पेजलाई वर्डमा कन्भर्ट गर्न सिकेका थियौँ। मैले तपाईहरुलाई यहाँ रहेको यो अनलाइन नोट्स नेपालको एउटा पेज मेटल्स एन्ड नन मेटल्सको एउटा पेजलाई मैले कन्भर्ट गर्न सिकाएको थिएँ र हाम्रो वर्ड डकुमेन्ट चाहिँ यस्तो भएको थियो। र आज चाहिँ हामीहरू यसलाई कसरी वर्ड डकुमेन्टमा पेजलाई यो वर्ड डकुमेन्टको एउटा पेजलाई चाहिँ हामीहरू वेब पेजमा कसरी कन्भर्ट गर्ने भनेर सिक्छौँ। यसको लागि चाहिँ हामीहरूले सेभ गर्नुपर्छ र सेभ गर्न एकदमै सजिलो छ र त्यसको लागि हामीहरूले फाइलमा जान्छौँ र फाइलमा गइसकेपछि हामीहरू सेभ एजमा जान्छौँ र हामीहरू कम्प्युटरमा सेभ गर्छौँ। म चाहिँ डेस्कटपमा यसलाई सेभ गर्छु र यसको नाम चाहिँ म मेटल्स र नन मेटल्स भनेर राख्छु। भनेर मैले यसलाई अब सेभ गर्छु। हाम्रो चाहिँ यो डकुमेन्ट अब सेभ भइसकेको छ। अब हामी यसलाई गएर एकचोटि हेर्छौँ। हामीले सोचेको जस्तै अलाइनमेन्टमा चाहिँ हाम्रो यो डकुमेन्ट आउँदैन, तर पनि हाम्रो चाहिँ चेन्जेसहरू हामीहरूले जे गरेका छौँ त्यो चाहिँ सबै आउँछ। जस्तो तपाईहरुले यहाँ देख्न पनि सक्नुहुन्छ। जस्तो मैले यहाँ दिस वे डेफिनेसन्स भनेर यहाँ अस्ति एडिट गरेको थिएँ। तपाईहरुले योभन्दा अगाडिको भिडियोमा हेर्न पनि सक्नुहुनेछ र अहिले यो भिडियोमा यहाँ तपाईहरुले यसलाई कसरी कन्भर्ट गरेको भनेर देख्न पनि सक्नुहुनेछ। यसरी हामीहरूले चाहिँ कुनै पनि एउटा वेब पेजलाई वर्डमा कन्भर्ट गर्न सक्छौं र त्यो वर्डलाई फेरि पनि वेब पेजमा कन्भर्ट गर्न सक्छौं। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न अवश्य नभुल्नु होला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामीसँगै कनेक्टेड रहनु होला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नु होला। धन्यवाद।